Guys, good morning. Welcome back to my channel. So आज हो Shivaratri को लागि मैले व्रत बसेको छु त्यही भएर today I am wearing this sari. एकदम रमाइलो लागिरहेछ तल बाबु मुङको सबैजना सुतिरहेको छ 9 बजिसक्यो बज्न त मैले सबै नुहाई धुवाई गरेर साडी लगाउन अलि टाइम लाग्छ नि त सधैँ लगाउने गरे कुरा भएन हैन अनि त्यो 9 बजे माथि आउँदा त अब सबैको आज बिदा छ द्याट्स वाइ ढिला भए पनि केही फरक पर्दैन त्यही भएर अलिकति ढिला नै गरिरहेको अब म खाना बनाउँछु खाना खानेहरूलाई त बनाउनु पर्यो अब खाना बनाउन जाँदैछु जाउँ Do is drive around aimlessly, trying to forget who we wanna be, trying to just breathe. So guys, मैले यहाँ दाल बसाइसकेको छु जुन सबै उम्लिएर इन्डक्सन भरि आएको छ यसलाई क्लिन गर्नु पर्यो भुजा पनि रेडी छ Fast cars. I'm sorry that we're not who you want us to be. So guys, बिहानको जुन खाना बनाएको थियो त्यो चाहिँ मैले सुट गरिन त्यस पछाडि दिउँसोमा चाहिँ खासै त्यस्तो केही खाजा बनाइएन वै बनाएर त्यही खाना दिएँ अरूलाई अनि मैले चाहिँ फलफुल दुध अनि उखुको रस खाएँ अनि अब बेलुकामा चाहिँ थाहा छैन के गर्छु बेलुकामा खाना चाहिँ खाँदिनँ अभियसली आलु उसिनेर अथवा अरू केही खान्छु जेस केही अलिकति हेल्दी चिज नै खान्छु अनि भरे बेलुका हामी शिव मन्दिर दर्शन गर्न जान्छौँ त्यसको भिडियो क्लिप चाहिँ आई विल डेफिनेटली सो यु अहिले आएर खाँदैछौँ है अहिले मैले मेरो किचनमा यो प्लान्ट लगाएको छु एलोभेराको प्लान्ट हो यो इन्डोरमा यसरी एलोभेरा राख्नको लागि चाहिँ हल्का सनलाइट चाहिँ आउनुपर्छ भनेर मैले इन्टरनेटमा हेरेको थिएँ हल्का सनलाइट आयो भने चाहिँ एलोभेरा चाहिँ यसरी माथि जाने खालको प्लान्ट हो होइन अनि त्यसको पातहरू यस्तो तलतिर गयो भने चाहिँ त्योलाई सनलाइट नपुगेको भन्ने बुझ्नुपर्छ भनेर देखाएको थिएँ अब त्यही हिसाबले हेरौँ गर्छु कस्तो भन्छ हजुरहरूलाई म देखाइ नै हाल्छु कस्तो भन्छ होइन सो अब बाबु अफिसबाट आउँदै एकछिन छ अनि त्यस पछाडि हामी एकैछिन बाहिर जान्छौँ गाइज सी यू कसरी पठाइदिउँ के अरे बाबा मुङको आउँछ त्यही होइसिन्छ तिमीले देखिनौ यहाँबाट देखिन्छ नि त कहाँ बस्यो लड्लास यता आइज को हो यो कहाँ मुङको कहाँ ओहो कस्तो दौडे नि ओहो मिकी माउस लाएर जान्छौ नहीं पहिला देखेर दङ्गै परेर हुक्स त बाबु कहाँ जानु लाग्छ अनि स्कुटर खै त लगे
म कहाँ लिएर आउँछु, म त आउँदिनँ। हामी धुनीमा दाउरा हाल्न जाँदैछौँ। आफ्नै प्रोपर्टीमा जानु पर्यो। दाउरा बोकेर हिँडिरहेछन् मान्छेहरू। घर घरमा आगो बलिरहेछ। अम्बाको बोट बोकेर आएछ अम्बाको। ए यहाँ त बस्ती पाले जस्तो पाल्नु पर्दैन, चाहिँदैन। हो अङ्कल। फोटो खिचिराखेको। So guys, this is my dinner. Chocolate smoothie. So guys, मैले मेरो स्मूदी फिनिश गरिसकेँ। अब अहिले 9:45 बजिसक्यो रातिको। अब एक कप कफी बनाएर खाएर अनि म यो ब्लग यहीँ एन्ड गर्छु। हजुरहरूले आज म मन्दिर गएको पनि अभियसली देखाउँछु भनेर भनेको थिएँ, तर त्यति बेला सुट पनि गर्न बिर्सिएछु। सरी फर द्याट। मन्दिर गएर दर्शन गरेर आएको क्लिप चाहिँ मैले सुट पनि गरिनँ। आइएम सो सरी फर द्याट। अब कफी बनाउँछु। कफी बनाउनको लागि कपमा चिनी र कफी राखेर लिएर आएको छु। थर्मसमा तातो पानी छ, त्यही हाल्ने, बनाउने, खाने ब्ल्याक कफी खाने अनि सुत्ने। हल्का लो लो टाइपको फिल भइरहेछ अलिअलि, हुन्छ नि, नुन नखाएर होला कस्तो लो फिल भइरहेछ। कफी खान्छु, पेट तातो हुन्छ अनि त्यस पछाडि आइएम गोइङ फर स्लिप। ओके गाइज, कफी बनाएको हेर्नु। कफी बनाएको क्लिप देखाएर म बन्द गर्छु है त। कफीको बास्ना आयो। कफी नै नबनाउँदै उहाँलाई कफीको बास्ना आयो अरे। कस्तो बास्ना आयो हजुरलाई कफीको? कस्तो हुँदो रहेछ कफीको बास्ना? यम्मीवाला हुँदो रहेछ कि यक्कीवाला हुँदो रहेछ? यक्कीवाला हुँदो रहेछ। ओहो, हामीलाई त यम्मीवाला लाग्छ अब। ओके गाइज, बाई बाई। ल अब कफी बन्दैछ। तातो पानी हाल्यो, कफी रेडी। ल हाम्रो कफी रेडी छ। हामी अब कफी इन्जोय गर्छौँ गाइज। गुड नाइट, टेक केयर, बाई बाई।